मात्रै गर्नु भइसकेपछि यो पेज निस्किन्छ, यसलाई भन्छ गुगल एकाउन्ट पेज है। हामीले चाहिँ आफ्नो पर्सनल इन्फोहरु चाहिँ यहाँबाट चेक गर्न सक्छौं। लाइक चाहिँ पर्सनल इन्फो भनेर के हो त है, हाम्रो यसको नेम के हो, नेपाल अनलाइन हो है। अनि त्यसपछि बर्थडे हो हाम्रो, जेन्डर के हो, पासपोर्ट है, सबै कुरा यहाँबाट गर्न सकिन्छ। अनि त्यसपछि आउँछ सेक्युरिटीको कुराहरु हैन, पिपल एन्ड शेयरिङ छ हैन। यसको भिडियो चाहिँ हामी पछि बनाउने छौं। र अब अहिले चाहिँ हामी जीमेलको आफ्नो पेजमा गएर कसरी चाहिँ मेलहरु क्रिएट गर्ने अनि यो जीमेल इन्टरफेसहरु के हो त भनेर चाहिँ हेर्दै छौं है त। जस्तै अब यो कम्पोज भनेको हाम्रो मेसेज क्रिएट गर्नको लागि हैन। यसमा चाहिँ हामीले चाहिँ कम्पोज भन्यो भने यसबाट चाहिँ मेसेजहरु हामीले लेख्न सकिन्छौं। सेन्ड गर्ने कसलाई हैन, सेभ गर्ने लेखेको मेसेजहरु हैन, टाइप गरेको मेसेजहरु। अनि आउँछ यो सर्च मेल भनेको चाहिँ हामीले सर्च गर्न सक्छौं हैन, कुनै पनि एउटा वर्डहरु लिएर चाहिँ सर्च गर्न सक्छौं है। GOGLE हो, सर्च गर्न सक्छौं एनी टाइम है। अनि त्यसपछि आउँछ यो गियर आइकन, यसलाई चाहिँ हामी सेभ सेटिङ पनि भन्छौं है। यो चाहिँ सेटिङ पनि हो। अनि यसमा सी अल सेटिङ गर्नु भयो भने जति पनि यसको सेटिङहरु छ सबै देखाउँछ। अनि यो डेन्सिटी भयो हैन, यसले चाहिँ मेसेज बक्सको लिस्टहरुलाई चाहिँ देखाउने काम गर्छ, कसरी देखाउँछ भनेर। यो चाहिँ थीम भयो हैन, यो चाहिँ ब्याकग्राउन्ड भयो हैन, यो इनबक्स टाइप हो है। हामी यो सबै चाहिँ डिटेलमा हेर्छौं। र अब हामी चाहिँ मेसेज कसरी सेन्ड गर्ने त भनेर चाहिँ एउटा कम्पोज गर्दै छौं है त। यहाँ कसरी सेन्ड गर्ने, कसरी रिसिभ गर्ने, डिलिट गर्ने है। अनि यो लेखी चाहिँ हामीले टाइप गरिसकेको मेसेज चाहिँ कसरी चाहिँ सेभ गरेर राख्ने फर फर्दर पर्पज भनेर। टु भनेको चाहिँ कसलाई सेन्ड गर्ने त हैन, यो चाहिँ रिसिपिएन्ट हैन। मैले चाहिँ अब मेसेज रिसिभ गर्नु छ भने यहाँ मेरो आईडी चाहिँ दिएर चाहिँ मेसेज सेन्ड गर्ने हो। जस्तै अब cbc.com हो, यो भयो हैन। अनि अब हामीले एकैचोटी अब मल्टिपल मेसेज पनि सेन्ड गर्न सक्छौं है। यो अटोमेटिकली सेभ ड्राफ्ट भइसक्यो, ड्राफ्टमा चाहिँ सेभ भइसकेको छ के यो चाहिँ। अनि त्यसपछि आएर सीसी भनेको चाहिँ कार्बन कपी हो है। कार्बन कपी भनेको चाहिँ लाइक फोटोकपी जस्तै सम्झिनुस् न अब हैन। यो न्यू मेसेज यो बक्स भित्र जे पनि भएको छ हैन, जे एक्टिभिटी भएको छ नि यो सीसीले चाहिँ थाहा पाउँछ के। अब सीसीमा तपाईले हो यो मेल चाहिँ दिनुभयो भने यो हेलो भन्ने युजरले चाहिँ कति जनालाई मेसेज पठाएको, के पठाएको सब कुरा थाहा हुन्छ के यसमा चाहिँ है। अनि अब यो बीसीसी भनेको चाहिँ ब्लाइन्ड कार्बन कपी हो। यसमा चाहिँ यो सीसी जस्तो चाहिँ थाहा हुँदैन। जस्तै मैले अब एबीसी भन्ने एउटा युजर छन् हैन, उलाई चाहिँ यो मेसेज पठायो भने उले चाहिँ थाहा पाउँछ कि यो चाहिँ मलाई मात्रै आएको हो, अरूलाई चाहिँ आएन है। यो सीबीसी र यो हेलो भन्नेलाई चाहिँ यो मेसेज गएको छैन है भन्ने थाहा हुन्छ हैन। अब सब्जेक्ट भनेको चाहिँ के सम्बन्धी हामीले मेसेज पठाउँछौं, लाइक फोटो पठाउँछौं कि हामीले के पठाउँछौं त्यो सम्बन्धी भयो हैन। अनि यो चाहिँ मेसेज बडी भयो नेपाल लाइन हो। स्पेलिङ त मिस्टेक भयो। अब यसलाई कसरी करेक्ट गर्ने त हो, अन्डु पनि गर्न सक्नुहुन्छ है। अनि अटो करेक्ट पनि हुन्छ है। यो राइट क्लिक गर्नुभयो भने सरी हो, अटो करेक्ट पनि गर्न सकिन्छ। स्कुल भन्दा आयो क्लिक भयो। र यहाँ तल छ सेन्ड भन्ने आइटम छ, यो चाहिँ हाम्रो सेन्डको लागि हो। अनि यो एरो बटन देखाइरहेको छ, यसले सेन्ड अप्सन, मोर सेन्ड अप्सन भनेको छ हैन। सेड्युल गर्न सक्छ, कहिले सेन्ड गर्ने त हैन, भोलि सेन्ड गर्ने कि पछि सेन्ड गर्ने कि दिस आफ्टरनुनमा सेन्ड गर्ने कि, र आफ्नो सर्टेन टाइम पनि तपाईले यहाँबाट चाहिँ दिन सक्नुहुन्छ, कहिले सेन्ड गर्ने यो मेसेज भनेर है त। अनि यो ए भनेको छ हैन, यसमा क्लिक गर्नुभयो भने टेक्स्ट फर्मेसनहरु देखाउँछ यसले के चाहियो त हैन। अब यसलाई फर्मेसन गर्नलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ सुरुमा, सरी यसलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। अनि त्यसपछि अब कुन चाहिँ चाहियो त हामीलाई हैन, एज यो रिक्वायरमेन्ट। अनि त्यसपछि साइज कति चाहियो त, लार्ज साइज है, बोल्ड गर्छ यसले, इटालिक भइहाल्यो, अन्डरलाइन हैन। इभन कलर पनि चेन्ज गर्न सक्छौं हैन हामीले। टेक्स्ट कलर छ, यसले चाहिँ टेक्स्ट कलरहरु मात्रै चेन्ज गर्छ, यो रातो हैन। अब तपाईले हैन यसको म ब्याकग्राउन्ड पनि कलर पनि चेन्ज गर्ने हो भन्नु कुरा हो भने यो यता यो साइडमा चाहिँ ब्याकग्राउन्ड कलर पनि छ र ब्याकग्राउन्ड कलर पनि चुज गर्न सक्नुहुन्छ है। अनि एलाइनमेन्ट छ, यसलाई चाहिँ बीचमा राख्ने लेफ्ट साइडमा कि राइट साइडमा भनेको छ हैन। अब यो टपको लाइन लेफ्ट भन्ने छ, लेफ्टमा भयो हैन। अब बीचको राइटमा भयो हो, डाउनमा छ यो चाहिँ राइट साइडमा भयो है, बीचको चाहिँ सेन्टरमा है हैन। त्यसपछि अब तपाईहरुले पोइन्टमा पठाउनु भएको छ अनि जस्तै कुनै मेसेजहरु चाहिँ अब पोइन्ट वाइज पठाउनु छ भने जस्तै यहाँबाट पठाउन सक्नुहुन्छ 1 है। अनि त्यसपछि आउँछ है 1 मा यसरी 2 मा गरेर हैन, यसरी चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ हैन। अनि अब हैन नम्बरमा हैन बुलेट लिस्ट गर्नु छ भने बुलेट लिस्ट पनि गर्न सक्नुहुन्छ, यो क्लिक गरेर यसमा टाइप गरेर है त हो है।
अनि त्यसपछि आउँछ हाम्रो यो अट्याचमेन्टको कुराहरू। अब तपाईलाई कहिले अब हाम्रो चाहिँ अब रिज्युमे पठाउनु पर्ने हुन्छ, सिभी पठाउनु पर्ने हुन्छ, पीडीएफ फाइलहरू सेन्ड गर्दाखेरि चाहिँ हामीले अट्याचमेन्ट फाइलहरू पठाउन सक्नुहुन्छ हो। एउटा कुनै पनि चाहिँ यसलाई चाहिँ चुज गरेर चाहिँ तपाईले हो यसलाई पठाउन सक्नुहुन्छ हैन। जस्तै एउटा कुनै फाइल लिन्छु मैले। ओके ल यही फोटोलाई है हो अट्याचमेन्ट छ। यो चाहिँ यहाँ तल आएर बस्छ है, यो यहाँ माथि बस्दैन, हाम्रो मेसेज बडीमा चाहिँ बस्दैन, यहाँ तल आएर यसरी बसेको हुन्छ र यो चाहिँ 1 to 1 भनेको त्यसको साइज हो है। अनि त्यसपछि यो आउँछ अट्याच फाइल, यो भइहाल्यो हैन। अब हामीले लिङ्क पनि त सेन्ड गर्न सक्छौँ, लिङ्कहरू जस्तै अब हामीले कुनै टेक्स्टलाई चाहिँ एउटा लिङ्क पनि बनाउन सक्छौँ है त। जस्तै लिङ्क लामो लिङ्क सेन्ड गर्नुभन्दा जस्तै यो स्कुललाई हामीले कसरी लिङ्क बनाउने त भन्दाखेरि अब यहाँ हो www.nepal.online.school.org यो क्लिक गर्नु भएपछि यो चाहिँ लिङ्क भयो हैन। अब तपाईले उता चाहिँ मेसेजलाई सेन्ड गर्नु भइसकेपछि उसले चाहिँ यो स्कुललाई मात्रै क्रिएट गर्यो भने पनि यो चाहिँ नेपाल अनलाइन स्कुलको पेज खोलिन्छ क्या। यसलाई अब रिमुभ गर्नु पर्यो भने रिमुभ गरिदिनुस्, पहिलाको जुन छ त्यो अवस्थामा हुन्छ। अब इमोजी भन्ने छ हैन, इन्सर्ट इमोजी छ। यो चाहिँ अलिकति अब हेर्नलाई अलिकति यसो हाँसो लागोस्, केही फन्नी मेसेजहरू गरेको छ भने हामीले चाहिँ यो त्यस्तो खालको चाहिँ एउटा पठाउन सक्छौँ, लाइक फर इन्टरटेनमेन्ट भनौँ न है। अनि इन्सर्ट फाइल युजिङ गुगल ड्राइभ, गुगल ड्राइभबाट पनि हामीले फाइलहरू चाहिँ पठाउन सक्छौँ हैन। हाम्रो गुगल ड्राइभमा के छ त भन्दा कुनै डकुमेन्ट छैन रहेछ हो। यदि हामीले चाहिँ ड्राइभमा चाहिँ कुनै डकुमेन्टहरू भएको रहेछ भने त्यहाँबाट पनि चाहिँ सेन्ड गर्न सक्छौँ, अपलोड पनि गर्न सक्छौँ। र छैन भने है हाम्रो अब एउटा कुनै फाइल अपलोड गरेर मैले यही फाइल अपलोड गरेँ है त हो, यो अब फाइल अपलोड भइसक्यो। अब हामीले चाहिँ यसको लिङ्क सेन्ड गर्ने कि अट्याचमेन्ट सेन्ड गर्ने त है। अट्याचमेन्ट अहिले हामीले गरेर हेरिसकेका छौँ, यसको लिङ्क सेन्ड गरौँ हैन। लिङ्क सेन्ड गर्नलाई ड्राइभमा क्लिक गरेर अपलोड गरिदिनुहोस्, अपलोड हुँदैछ है, अपलोड भयो। अनि यो कहाँ आएर बस्यो, यो लिङ्क हो नि त, त्यो भएर यो चाहिँ यहाँ मेसेज बडीमा आएर बस्यो है त। अनि त्यसपछि अर्को हाम्रो छ इन्सर्ट फोटो, फोटो कसरी सेन्ड गर्ने त। फोटो सेन्ड गरेर पनि दुई किसिमहरू छन्, लाइक यहाँ तल देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडमा इनलाइन र एज अट्याचमेन्ट भनेको छ। अट्याचमेन्ट भनेको त्यो तल आउने हो, देखिहाल्यो हैन। इनलाइन भनेको चाहिँ हाम्रो मेसेज बडी सँगसँगै आउँछ क्या। यो चाहिँ यो हाम्रो फोटो चाहिँ मेसेज बडीमा नै आउने हुन्छ। यसमा क्लिक गरिदिनु भएर हो एल्बम हो, हाम्रो यसमा फोटोहरू चाहिँ छैन रहेछ हैन। अब अपलोड गर्न सक्नुहुन्छ हैन, यहाँबाट कुन चाहिँ इमेज चाहियो त आफूलाई हो। जस्तै मैले मेरो आफ्नै एउटा चाहिँ फोटो इन्सर्ट गरेँ है। अनि त्यसपछि अपलोड हुँदैछ है हो। यो चाहिँ केमा आयो त, इनलाइनमा आयो हैन। हामीले चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार यसलाई चाहिँ साइजहरू पनि मिलाउन सक्छौँ हैन, कस्तो कुन चाहिँ साइजको चाहियो, सानो ठुलो साइज है। हेर्नुहोस् फोटोलाई क्लिक गरेर यो लेफ्ट कर्नरबाट चाहिँ यसरी लेफ्ट अथवा राइट कर्नरबाट चाहिँ गर्न सकिन्छ। र हामीले यहाँबाट यहीँ चाहिँ यसको मेसेजको डिस्क्रिप्सन दिन पनि सक्छौँ है त। अब तपाईले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार कतिवटा फोटो चाहिँ यसरी पठाउनु छ है, तपाईले चाहिँ त्यति फोटो चाहिँ यहाँ हाल्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। र यो मेसेज बडीमा जति धेरै फोटो भयो, जति ठुलो भयो, यसको साइजहरू चाहिँ त्यति नै इन्क्रिज हुन्छ हैन। लाइक 212 छ हैन। अब यसरी के छ, यो एमबीमा हुनु पनि सक्छ, अन्त हैन जीबीमा हुन पनि सक्छ हैन। अनि त्यसपछि यो जति धेरै भयो, लोड हुन त्यति समय लाग्छ है। अनि यो चाहिँ यो टर्न कन्फिडेन्शियल मोड अन भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईको मेलहरू चाहिँ कसैले फरवर्ड गर्न नसकोस्, कपी गर्न नसकोस्, प्रिन्ट गर्न नसकोस् भनेर चाहिँ यो अप्सन दिएको हुन्छ हैन। यो अनि यसमा चाहिँ अब हुन त अब के भन्छ त्यसलाई, स्क्रिनसटहरू फोटोहरू लिन त हामीले सक्दैनौँ, तर यसलाई चाहिँ फरवर्ड कपीराइट अथवा प्रिन्टहरू गर्न चाहिँ यसलाई चाहिँ सकिँदैन है। यसरी सेभ गरिदिनु भइसकेपछि यहाँ देख्नुहुन्छ यो चाहिँ एउटा सर्टेन टाइम पछि यो मेसेज आफै चाहिँ के हुन्छ त, एक्सपायर हुन्छ है। यो भयो। अब हामीले यो मेसेज त क्रिएट गऱ्यौँ हैन। अब यसलाई सेभ कसरी गर्ने, यो कहाँ गएर सेभ हुन्छ भन्दाखेरि यो बक्समा क्लिक गर्नुभयो भने यो डिलिट भइहाल्छ हैन। अनि यो इन्टुमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ त, सेभ हुन्छ हैन। अनि यो एरो बटन छ, यसले चाहिँ के गर्छ, फुल स्क्रिन बनाउँछ हैन, यसरी फुल स्क्रिनमा देखाइदिन्छ है। अनि यो माइनस बटन छ है, यसलाई चाहिँ अब मिनिमाइज गर्ने काम गर्छ यसले है। यो माइनस जस्तो साइन छ नि जुन हाम्रो, अनि तपाईँले यसलाई क्लिक गरिदिनु भयो भने यो कहाँ गएर बस्छ त, ड्राफ्टमा गएर बसेको हुन्छ। ओपन गर्नुभयो भने यहाँ देख्न सकिन्छ है। अब यो चाहिँ यो हाम्रो चाहिँ मेसेजमा यो डिबी इमेज स्क्रिनसट भनेको छ, यो चाहिँ हाम्रो अट्याचमेन्ट भएर यसरी आउँछ है त। यो यसरी आयो हैन। अनि अर्को कुरो के छ भन्दा यो फोटो भनेको छ नि, यो टपमा यसरी अगाडि आउँछ, यसलाई चाहिँ हाम्रो सब्जेक्ट हो, मेसेजको सब्जेक्ट है। जहिले पनि यसरी नै आउँछ, सब्जेक्ट चाहिँ अगाडि नै आएको हुन्छ र यसरी आउँछ। अनि त्यसपछि
यु क्यान सेन्ड है, सेन्ड अप्सन क्लिक गर्नुभएपछि यो सेन्ड भइहाल्यो होइन। ल हामीले मेसेज त सेन्ड गऱ्यौँ, मेसेज सेन्ड गरेपछि कहाँ गएर बस्छ त, यसको लिस्टहरू पनि चाहियो नि हामीलाई, पछि फर्दर पर्पजलाई हामीले कसले सेन्ड गर्यो भनेर हेर्नको लागि चाहिँ यो सेन्ड आइटममा गएर बसेको हुन्छ है, यो चाहिँ यहाँ गएर बसेको हुन्छ, हामीले सेन्ड गरिसकेपछि यहाँ गएर बसेको हुन्छ है, लाइक हो। यो चाहिँ मिस्टेक छ है, अब यो इमेलहरू चाहिँ मिस्टेक भएकोले होइन, जस्ट फर एजुकेसन पर्पज होइन, त्यसरी अनि यसमा गएर बसेको हुन्छ है, यो चाहिँ है यहाँ गएर चाहिँ बसेको हुन्छ होइन। हामीले मेसेज त सेन्ड पनि गऱ्यौँ होइन, हेऱ्यौँ पनि हामीले, अब मेसेज सेन्ड त गऱ्यौँ हामीले, अब हामीलाई सेन्ड गरेको चाहिँ हामीले कसरी चाहिँ हेर्ने त, हामीले सेन्ड गरेको मेसेज कसरी हेर्ने, हामीले सेन्ड गर्नुभएको चाहिँ त्यो अट्याचमेन्टहरूलाई कसरी सेभ गरेर राख्ने, कसरी डाउनलोड गर्ने होइन, उता डाउनलोड कसरी गर्ने त भन्दाखेरि चाहिँ यहाँ होइन हामीलाई आएको मेल त इनबक्समा हुन्छ होइन, त्यही भएर चाहिँ हामीले यो मेसेजलाई क्लिक गर्न सक्छौँ होइन, यहाँ क्लिक गरेपछि यसरी आउँछ है। अनि त्यसपछि तपाईँले यो एरो बटनमा क्लिक गर्नुभयो भने यसरी डाउनलोड हुन्छ, यहाँ तल देख्न सकिन्छ कि यो क्रोममा चाहिँ यहाँ तल देखिन्छ, जस्तै अब सफारी युज गर्नुभयो भने चाहिँ सफारीमा यहाँ माथि देखिन्छ यसरी डाउनलोड भयो भनेर है। अनि यो गुगल ड्राइभ छ, या टु ड्राइभ भन्छ यसले चाहिँ होइन, यसमा चाहिँ हाम्रो ड्राइभमा गएर सेभ हुन्छ, यो चाहिँ हो, यसले अर्गनाइज भनेको छ, हामीले फोल्डरहरू बनाइदिन पनि सक्छौँ र यो सेभ भइसकेको छ, यहाँ तल भनेको छ कि बिन सेन्ड टु द गुगल ड्राइभ भनेर होइन। अब त्यसपछि होइन सेभ नगर्ने, अब म यसमै चाहिँ यसलाई खोल्छु ओपन गर्छु भन्नुभयो भने यसमा क्लिक गर्नुभयो भने यो यहीँ खोलिन्छ है, यसरी हो, यो चाहिँ यहीँ खोलिन्छ र हेर्न पनि सक्नुहुन्छ र यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है होइन। ब्याक जानको लागि यो एरो बटनमा क्लिक गर्नुभयो भने यो टपमा यो चाहिँ लेफ्ट ह्यान्ड साइडमा हो भइहाल्छ। अनि अब सेम युजरलाई चाहिँ हामीले चाहिँ रिप्लाई दिनु पऱ्यो भने यसमा रिप्लाईमा क्लिक गरिदिनु भएर अनि आफ्नो के छ होइन त्यो दिन पनि सकिन्छ होइन, गर्नु छैन भन्नुभयो भने यु क्यान डिलिट हियर है। अनि त्यसपछि यहाँ फरवर्ड मेसेज छ, फरवर्ड भनेको चाहिँ अब अर्को नयाँ मान्छेले चेन्ज गर्नु पऱ्यो भने होइन, फरवर्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो उताबाट आएको जे हो त्यो सबै देखिन्छ नि होइन, यसलाई एडिट पनि गर्न सकिन्छ है, यसरी एडिट पनि गरेर अनि जस्ट हामीले चाहिँ मेन मेसेज के हो उसलाई मात्रै सेन्ड गर्न पनि सकिन्छ क्या। यो चाहिँ भयो हाम्रो कसरी चाहिँ आएको मेसेजलाई चाहिँ हामीले रिसिभ गरेको मेसेजलाई चाहिँ रिप्लाई र फरवर्ड गर्ने भनेर। अनि हाम्रो अर्को एउटा मेन इम्पोर्टेन्ट के छ भन्दाखेरि जस्तै हामीले चाहिँ डिलिट गरेको मेसेजलाई होइन, ड्राफ्टमा सेभ गरेको मेसेजलाई, सेन्ड गरेको मेसेजलाई अन्डु कसरी गर्ने त, जस्तै बाइचान्स हामीले त समटाइम हाम्रो गरेको मिस्टेक हुन पनि सक्छ होइन, अब कसैको चाहिँ ओ होइन है यसमा त मिस्टेक गएछ भन्ने लाग्यो भने चाहिँ तपाईँले कम्पोज गर्नुभएको मेसेजलाई चाहिँ विथिन अ सेकेन्ड हो कि होइन, सर्टेन टाइममा चाहिँ त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि अन्डु गर्न पनि सकिन्छ होइन। जस्तै सेन्ड गरिदिएँ मैले, यहाँ तल देख्नुहुन्छ होइन, यहाँ भ्यू मेसेज अन्डु भनेर चाहिँ अन्डुमा क्लिक गर्नुभयो भने के हुन्छ त हाम्रो यहाँ फेरि यो मेसेज यसरी खोलिन आउँछ होइन। अब कति टाइममा चाहिँ यो हामीले चाहिँ यसलाई चाहिँ अन्डु गर्न सकिन्छ भनेर चाहिँ हामीले यसलाई एडिट पनि गर्न सकिन्छ यहाँबाट है। यो गेयर आइकनमा गएर चाहिँ क्लिक गर्नुभयो भने हो सी अल सेटिङ, यसमा गएर चाहिँ यहाँ तल थोरै अन्डु हो, अन्डु सेन्ड भनेको छ नि होइन, सेन्ड क्यान्सलेसन पिरियड होइन। अब हामीले कति सेकेन्डभित्रमा चाहिँ त्यो मेसेज चाहिँ हामीले चाहिँ लाइक क्यान्सल गर्ने त, अन्डु कसरी गर्ने त भन्दाखेरि हामीले चाहिँ सर्टेन टाइमहरू दिन सक्छौँ, 5 सेकेन्डभित्र 10, 20, 25 होइन, यति अप्सनहरू छ। यु क्यान चुज एनी भने जुन पनि चुज गर्न सक्नुहुन्छ हो। मैले चाहिँ 10 सेकेन्ड चुज गरेँ र तल स्क्रोल डाउन गरेर सेभ चेन्ज गरिदिनु भइसकेपछि अब हामीले चाहिँ 10 सेकेन्डभित्र जतिखेर पनि हामीले चाहिँ यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो मेसेजलाई अन्डु गर्न सकिन्छ होइन, यो मेसेज चाहिँ जाँदैन है। ड्राफ्टमा सेभ गर्दा पनि यो अप्सन आउँछ हजुरलाई होइन, डिलिटमा गर्दा पनि आउँछ है त। अनि अब अर्को चाहिँ के छ भन्दाखेरि अब हामीले त न्युज लेटरहरू होइन, बिजनेस पर्पजबाट चाहिँ मेसेजहरू आइरहन्छ नि, हेर्नुहोस् है यति मेसेजहरू आइरहन्छन् होइन, कति मेसेजहरू हाम्रो डिस्टर्ब हुनसक्छ, के काम गरे बेला आउनसक्छ, के गरे बेला आउनसक्छ हो। त्यसलाई नआउनुको लागि चाहिँ अब के गर्ने त, त्यसलाई बाइपास कसरी गराउने त भन्दाखेरि चाहिँ हो मेसेज त हामीलाई चाहिन सक्छ कुनै बेला, त्यसको लागि चाहिँ तपाईँले यसरी यहाँ यो क्लिक गरिदिनु भयो भने यो बक्समा अनि यो माथिको आइकनहरू यसरी आउँछ होइन। जस्तै गर्नुभयो भने यो हट्छ होइन, यसरी क्लिक गर्नुभयो भने यसरी आउँछ र यसलाई अब म्युट गरिदिनु पऱ्यो। यो मेसेज चाहिँ हाम्रो लागि चाहिँ डाइरेक्टली चाहिँ हाम्रो इनबक्समा नआओस् भन्नको लागि हो म्युट। अब हट्यो नि होइन, हाम्रो इनबक्सबाट हट्यो, तर कहाँ गयो हामीलाई पछि चाहिन सक्छ, डिलिट गर्नु त हुँदैन हो, कहाँ गएर बस्छ त अल मेलमा गएर बस्छ है त। अब तपाईँले कसरी थाहा पाउने त कि मैले चाहिँ यसलाई चाहिँ म्युट गरेको मेसेज हो भनेर होइन। त्यो हेर्नको लागि चाहिँ तपाईँले यहाँ यसरी इनबक्समा भएकोलाई इनबक्स देखाउँछ है,
यहाँनिर यो इनबक्स भन्ने देखाइरहेको हुन्छ ल हामीले यसलाई म्युट गरेको हो यसलाई चाहिँ यसरी देखाइदिन्छ हैन अब अनम्युट गर्नु पर्यो सेम प्रोसेस हैन यसमा जानुस् यो माथि मोर भन्ने अप्सनमा अनि म्युट भन्ने छ क्लिक गरिदिनुहोस् हो कहाँ छ त यो अब हाम्रो मेल बक्समा त गएको छैन अल मेलमा छ हैन टु सेन्ड इन अल मेल बक्स के गर्ने त यसमा क्लिक गरिदिनुहोस् मुभ टु इनबक्स भनेर हो यहाँ यसले के देखायो त इनबक्स भन्ने देखायो नि अब यो हाम्रो कहाँ छ त इनबक्समा छ हैन अब हामीले यो मेसेजहरु चाहिँ इनबक्सबाट थाहा पाउन सक्छौं हैन फेरि पनि त्यही सेम प्रोसेसमा चाहिँ मेसेजहरु आयो भने इनबक्समा नोटिफिकेसन आउँछ अब हाम्रो अर्को चाहिँ के छ भन्दाखेरि जस्तै हामीलाई चाहिँ धेरै मेलहरु आइरहेको हुन्छ हैन त्यो मेलमा चाहिँ हाम्रो इम्पोर्टेन्ट मेल चाहिँ कुन चाहिँ हो त हैन धेरै इम्पोर्टेन्ट पर्ने अनि अलि कम हैन अलि धेरै युज नहुने मेल त्यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौं भन्दाखेरि जस्तै तपाईं इनबक्समा जानु भएर चाहिँ यो इनबक्समा जानु भएपछि चाहिँ यहाँ आयुषमा सेटिङमा गएर चाहिँ यहाँ मेसेज हैन इनबक्स टाइप भन्ने छ त्यसलाई चाहिँ चेन्ज गर्न पनि सकिन्छ हामीले हैन जस्तै इम्पोर्टेन्ट फर्स्ट हो गुगल आफैले गरिदिन्छ कि गुगललाई इम्पोर्टेन्ट लागेको कुन हो त हो यसरी यो फर्स्ट इम्पोर्टेन्ट देन एभ्रिथिङ एल्स हो अनि अनरिड मेसेज हो अनरिड कुन चाहिँ रिड भएको छैन त उसलाई फर्स्ट प्रायोरिटीमा दिन्छ हैन अब स्टार्ट फर्स्ट भनेर कुनलाई स्टार लगाएको छ उसलाई फर्स्ट प्रायोरिटीमा दिन्छ हो हाम्रो कुनै लगायो एउटामा लागेको रहेछ हो अनि त्यसपछि आउँछ प्रायोरिटी इनबक्स हो मलाई चाहिँ सबभन्दा बेस्ट लाग्ने चाहिँ यो हो हैन यसले दिइदिन्छ हो स्टार देखाउँछ हैन इम्पोर्टेन्ट अनरिड देखाइदिन्छ हैन इम्पोर्टेन्ट र अनरिड हैन हाम्रो देखाउँछ स्टार देखाउँछ अनि एभ्रिथिङ एल्स देखाइदिन्छ हैन अनि जस्तै यसलाई गर्नु भएपछि हो अब हामीलाई चाहिँ हैन इम्पोर्टेन्ट अरू पनि लाग्यो भने यसरी चाहिँ येल्लो बटनमा क्लिक गरिदिन सक्नुहुन्छ हैन अनि त्यसपछि यो चाहिँ कहाँ जान्छ त यो अर्को रिफ्रेस हुँदाखेरि चाहिँ यहाँ माथि गएर बस्दिन्छ हो अनि अब त्यसपछि अब हामीले स्टार पनि लगाउन सक्छौं है लाइक यसरी हैन गुगलले यो जीमेलले चाहिँ डिफल्ट एउटा मात्र स्टार दिएको हुन्छ अनि यसलाई रिफ्रेस गरिदिनु भएपछि यो कहाँ हुन्छ त यसमा मुभ जान्छ है माथि मुभ भएपछि हुन्छ हो र यसलाई चाहिँ हामीले अरू पनि स्टारहरु दिन सकिन्छ म्यानुअली हैन हाम्रो सेटिङमा गएर चाहिँ यसलाई सी अल सेटिङमा गेयर आइकनमा क्लिक गर्नु भएर थोरै स्क्रल डाउन गरेर हो यसमा देख्न सक्नुहुन्छ है हो यो चाहिँ हामीलाई चाहिएन भने तल ल्याउन सक्नुहुन्छ है माथि पनि लान सक्नुहुन्छ यो माथि माउसले ड्र्याग गरेर डाउन हो आफूलाई कुन चाहिँ चाहिन्छ त्यो अनुसारको रिक्वायरमेन्ट अनुसारको है त देन सेभ चेन्ज अब त्यो सिलेक्ट गर्नु भइसकेपछि तपाईले यसमा चाहिँ जति चोटि क्लिक गर्नुहुन्छ त्यो त्यति चोटि चेन्ज हुन्छ है हो सेभ गर्नुभयो फेरि रिफ्रेस गरिदिनुस् त्यो चाहिँ कहाँ जान्छ त स्टारमा जान्छ हैन यो चाहिँ हाम्रो मेसेजलाई ग्रुपिङ गरे भनौं न हैन अब इम्पोर्टेन्ट अनरिडहरुले माथि आयो स्टारहरुले त्यहाँ त्यसमा आउँछ अनि बाँकी चाहिँ कहाँ आउँछ त यसै तल आउँछ अब हामीले चाहिँ हामीसँग त इनबक्समा त धेरै मेसेजहरु हुन सक्छ है अब चाहिँ अब एउटा डिलिट गर्न पर्यो भने पनि एउटा गरेर अनि एउटा गरेर डिलिट गर्न त सकिदैन अब यसलाई कसरी चाहिँ ट्र्याशमा पठाउने हैन ट्र्याशमा कति दिनसम्म बस्छ त्यसको लागि चाहिँ यसरी क्लिक गर्नु भयो भने यो माथिको यसरी यो बारहरु चाहिँ यसरी आउँछ हैन क्लिक गर्नु भएपछि अनि यो बकेटमा क्लिक गर्नु भयो भने डिलिट हुन्छ र यो कहाँ जान्छ त ट्र्याशमा गएर बस्छ कति दिनको लागि 30 दिन हैन 30 दिनको लागि बस्छ र आफ्टर 30 डेज चाहिँ यो अटोमेटिकली डिलिट हुन्छ भरे पर्मानेन्टली डिलिट हुन्छ है र यसलाई फेरि इनबक्समै पठाउनु पर्यो भने यसरी सिलेक्ट गर्नुहोस् र यहाँनिर मुभ टु भन्ने अप्सनमा गएर इनबक्स छ इनबक्समा जानुभयो भने सबै कहाँ जान्छ त हाम्रो फेरि इनबक्समै जान्छ है त अनि अब यसो हेर्ने बित्तिकै चाहिँ इनबक्समा हामीले कुन ट्रिट भएको छैन हैन सिन मेसेज अनसिन मेसेजहरु थाहा पाउनलाई चाहिँ तपाईले यहाँनिर यो 1 देख्नु भएको छ नि हाम्रो एउटा मेसेज चाहिँ रिड भएको छैन भनेर देखाइदिन्छ यसले यो हो अब त्यो 1 पनि हट्यो नि है अब हाम्रो चाहिँ यो पेजमा यो एउटा पेजमा चाहिँ यो एउटा पर्टिकुलर पेजमा चाहिँ कतिवटा मेसेजहरु चाहिँ हामीले राख्न सक्छौं भनेर चाहिँ त्यो पनि सेटिङ गर्न सकिन्छ हामीले है हाम्रो चाहिँ एक पेजको मात्रै मेल भएर यो सेकेन्ड पेजमा चाहिँ हाम्रो कुनै पनि मेलहरु छैन हैन यसमै फर्क्यौं अनि त्यसपछि अब अर्को चाहिँ के छ भन्दाखेरि है मल्टिपल मेसेज पनि भयो हैन अब लेभलहरु कसरी क्रिएट गर्ने हैन मेसेजलाई चाहिँ मुभ इन कसरी गर्ने हैन त्यसपछि आएर फिल्टर कसरी गर्ने भन्ने छ त्यो चाहिँ हामी अब अर्को भिडियोमा चाहिँ कभर गर्ने छौं है अब हजुरहरुलाई यतिमा अब केही कमेन्टहरु छ अझ धेरै कुरा केही जान्न छ